नेपालको शिक्षा क्षेत्रमा परिवर्तन ल्याउने उद्देश्य सहित ई लर्निंग प्लेटफर्म माई सेकेन्ड टिचर आउने भएको छ। शुक्रबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै इनोभेट टेकले उक्त प्रडक्ट ल्याउन लागेको जानकारी दिएको हो। यो प्रडक्ट आगामी वैशाख 1 गतेदेखि देशभर नै उपलब्ध हुनेछ। पत्रकार सम्मेलनमा बोल्दै इनोभेट टेकका संस्थापक अध्यक्ष सुलभ बुढाथोकीले माई सेकेन्ड टिचर नेपालको शैक्षिक गुणस्तर सुधारमा कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गरे। उनले नेपाल जस्तो विकासोन्मुख राष्ट्रहरूको शैक्षिक गुणस्तरमा सुधार ल्याउनका लागि यो सेवा निकै प्रभावकारी हुने बताए। अध्यक्ष बुढाथोकीले यस प्लेटफर्म विद्यार्थी, शिक्षक, अभिभावक र विद्यालय सञ्चालक सबैलाई उपयोगी हुने दावी गरे। यो संस्थाको मुख्य उद्देश्य भनेको विकसित देशहरूमा जसरी उनीहरूले आफ्नो जेनेरेसन तयार गरिरहेका छन्, आफ्नो युथ तयार गरिरहेका छन्, जुन हिसाबबाट एजुकेसन दिइराखेका छन्, त्यही टेक्नोलोजी, त्यही प्लेटफर्म, त्यही हिसाबबाट नेपालमा नेपालीहरूलाई नेपाली कन्टेन्ट पढाउने र नेपालको एजुकेसनलाई एक लेभल माथि पुर्याउने अब्जेक्टिभ मेन उद्देश्य भनेको त्यही नै। यसलाई केम्ब्रिजका प्रोफेसर्सहरूले डिजाइन गर्नुभएको हो। यसलाई तिनजना प्रोफेसर्सहरू मैले अघि भने डक्टर बेन्सन, डक्टर बेन र निल मर्सर, प्रोफेसर निल मर्सर भनेर उहाँहरू तिनजनाले डिजाइन गर्नुभयो, ब्लु प्रिन्ट बनाउनु भयो उहाँहरूले। हामीले के गर्यौँ भन्दा यो नेपालमा हामी यसको डेभलपमेन्ट र अपरेसन सेन्टर हामी खडा गर्छौँ, हामी सहयोग गर्छौँ, हामी खडा गर्छौँ। नेपालमा चाहिँ नि त्यसको बदलामा हामीलाई नेपालमा के दिनु पऱ्यो भन्दाखेरि नेपालमा चाहिँ नि हामीले यो सिस्टम लागू गर्न पाउनुपर्छ भनेर जति पनि डेभलपमेन्ट र अपरेसन्सको काम छ त्यो इन्टायरली कम्प्लिटली नेपालमा नेपालीहरूले गरिरहेका सिस्टमहरू। यसमा जुन बाहिर 18 देशमा चलिरहेका 140 स्कुलहरूमा जुन चलिरहेका भनेको छु त्यहाँ चाहिँ नि केम्ब्रिज स्कुलहरू हो। त्यो भएको हिसाबले त्यो देशहरूमा, बाहिरको देशहरूमा केम्ब्रिजकै करिकुलम चलिरहेको छ भनेदेखि नेपालको कुरा गर्ने हो भने अहिले जुन हामीले वैशाख 1 गते रिलिज गर्दैछौँ त्यहाँ चाहिँ नि करिकुलम डेभलपमेन्ट सेन्टर जुन नेपालको गभर्मेन्ट करिकुलम छ, गभर्मेन्टको सिलेबस छ, त्यो अनुसार नेपालीमै, नेपाली र इङ्ग्लिसमा बोलीचालीको भाषामा हामीले नेपाली सिलेबस नै नेपालमा लगाइरहेका छौँ। कुनै स्कुलले चाहिँ नि मेरो सबै बच्चाहरूलाई लागू गर्छु अनि यो रिपोर्टिङ चाहिँ टिचर प्रिन्सिपलमा सबैमा रिपोर्टिङ युज गर्छु भने त्यो अप्सन पनि छ। विद्यार्थीहरूले आफै आएर आफैले चाहिँ नि अनलाइनबाट लिएर व्यक्तिगत रूपमा पनि लिन सक्नुहुन्छ। यसमा कस्ट हामी वैशाख 1 गते रिलिज गर्छौँ होइन, तर कस्टकै कुरा गर्दाखेरि एकदमै कम कस्ट, महिनाको करिब करिब 1000 रुपियाँ भन्दा पनि तल सबै सब्जेक्ट्सको चाहिँ नि त्यसरी चाहिँ नि हामीले गरिरहेका छौँ, कस्टिङ गरिरहेका छौँ। च्यालेन्जेस के छ भने म एउटै मात्रै च्यालेन्ज देख्छु, त्यो एउटै च्यालेन्ज के हो भने अब यसमा सरकारले बाहेक अरू कसैले पनि गर्न सक्दैन। स्कुलहरूमा यदि यतिको सिस्टम जुन चाहिँ नि केम्ब्रिज जस्तो इन्स्टिट्युसनले वर्ल्ड वाइड युज गरिरहेको छ त्यही सिस्टमबाट, त्यही पेडागोजीबाट हाम्रो कन्टेन्ट पढाउने हो भने गभर्मेन्टले कमसेकम 32 इन्टरनेट चाहिँ स्कुलसम्म पुर्याइदिनु पऱ्यो, किनभने त्यो हामीले चाहेर पनि सक्दैन, हाम्रो क्षमतामा छैन त्यो कुराहरू। मैले एउटा देख्ने सबैभन्दा ठुलो च्यालेन्ज त्यो मात्रै हो। त्यसको लागि पनि सल्युसनमा हामी के गर्दैछौँ भने हाम्रो रिसर्च टिमले बालोटारमै रिसर्च टिमले के गरिरहेको छ भने बिना इन्टरनेट हामी कसरी पुर्याउन सक्छौँ, हुम्ला जुम्ला कसरी पुर्याउन सक्छौँ भनेर त्यो चाहिँ नि हामीले अहिले रिसर्च गरिरहेका छौँ। सबैभन्दा ठुलो च्यालेन्ज त्यति मात्रै हो, अरू केही पनि च्यालेन्ज देख्दिनँ म, किनभने त्यो च्यालेन्जेसहरू हामी सबै नोट डाउन गरेर त्यसलाई कसरी मिटिगेट गर्ने, त्यो च्यालेन्जेसहरू कसरी फेस गर्ने भनेर हामीले सबै लिस्ट गरेर त्यसमा काम गरिसकेका छौँ। माई सेकेन्ड टिचरमा विभिन्न विषयका समसामयिक अवधारणा, पाठ्यक्रमका विषयवस्तु र दैनिक जीवनका अनुभवहरूलाई शिक्षण पद्धतिसँग जोड्ने, शिक्षक विद्यार्थीको रोचक संवादमा आधारित अन्तर्क्रियात्मक भिडियो सामग्रीहरू, नबुझेका कुरा शिक्षकसँग अनलाइन र व्यक्तिगत रूपमै सोध्न मिल्ने सजिलै उपलब्ध अनलाइन ट्युटर सेवा, प्रत्येक विद्यार्थीको सही मूल्याङ्कन गर्न आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरी बनाइएको डायग्नोस्टिक रिपोर्ट, कुनै पनि समयमा आफ्नो क्षमता परीक्षण गर्न मिल्ने टेस्ट पेपर लगायतका विशेषताहरू रहेका छन्। हाल एसईई परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूलाई लक्षित गर्दै कक्षा 10 को अनिवार्य गणित, विज्ञान, अङ्ग्रेजी र ऐच्छिक अर्थशास्त्र विषयका शिक्षक विद्यार्थीको कुराकानीमा आधारित अन्तर्क्रियात्मक भिडियो सामग्रीहरू देशभर उपलब्ध हुनेछन्। नेपालमै नेपालीले बनाएको यो प्लेटफर्म विश्वका 18 विकसित देशका 100 क्याम्ब्रिज स्कुलहरूका 1000 विद्यार्थी, शिक्षक तथा अभिभावकहरूले प्रयोग गर्दै आएको जानकारी पनि बुढाथोकीले दिएका छन्। सन् 2020 एसिया पेसिफिक क्षेत्रका उत्कृष्ट 10 ई लर्निङ प्लेटफर्ममा पर्न सफल माई सेकेन्ड टिचर अमेजन वेब सर्भिसेसको ईडी स्टार्ट अवार्डबाट समेत सम्मानित छ।